अहिले नै हाँसो चाहिँ हाँसे नि क्या तर यस्तो यस्तो छ अब के हो के हो नमस्ते म चाहिँ प्रबिन रानाभाट पहिलो पोस्ट बिजमान्डु अनलाइन मिडियामा फोटो जर्नलिम जर्नलिजम गर्दैछु अहिले चाहिँ आज चाहिँ म मलार फ्लिक्स हाम्रो रसिक दाईहरूको टिमबाट वाच इन माई ब्याग भन्ने एउटा एपिसोडमा छु आज चाहिँ मैले चाहिँ आफूले फिल्डमा चाहिँ के मेरो सामानहरू पहिले अफिसियली आफूले युज गर्ने सामानहरूको बारेमा चाहिँ थोरै जानकारी दिन लागिरहेको छु पहिला फर्स्ट अफ अल मलार फ्लिक्स सब्सक्राइब गर्नु होला एकदमै इन्ट्रेस्टिङ कुराहरू चाहिँ हाम्रो दाईले दाई अनि उहाँको टिमले चाहिँ लिएर आएको छ सो म चाहिँ फर्स्टमा ब्याग ल्याउँदैछु अलि हेभी हुन्छ हामी जर्नलिजम फिल्डमा धेरै सामानहरू युज पनि भइरहेको हुन्छ त्यही भएर अलिकति ब्याग चाहिँ धेरै नै हेभी छ यो चाहिँ लोई प्रोको 250 एडब्ल्यू ब्याग हो सो यो चाहिँ अलिकति हेभी नै छ सामान एकदम टाइट छ धेरै त होइन तर युज एकदम धेरै युज हुने सामानहरू छ मेरो चाहिँ म चाहिँ खासै धेरै भनेको 3 वर्ष चाहिँ भयो अहिले जर्नलिजम फिल्डमा आएको चाहिँ त्योभन्दा अगाडि चाहिँ फ्रिलेन्स अलिअलि फोटोग्राफी गर्थेँ अनि यो चाहिँ मेरो पहिलादेखिको इन्ट्रेस्ट सो फर्स्टमा चाहिँ यो मेरो क्यानोन 60 Mark II बडी हो यो चाहिँ यो चाहिँ मैले भयो होला अलमोस्ट 3 इयर सुरुदेखि नै सुरु फर्स्टमा चाहिँ मैले 60D किनेको थिएँ फर्स्टमा चाहिँ अनि त्यो पछि चाहिँ फुल फ्रेममा जाउँ भन्दा चाहिँ मैले यो अप्सनमा चाहिँ टच पनि भएको अनि 60 Mark II यो अप्सनमा देखेर यो मैले लिएको हो लगभग 3 वर्ष अलिक पुग्नपुग भएको छ होला राम्रै छ क्यामेरा फुल फ्रेममा एकदम रिजनेबल प्राइस अनि यो चाहिँ 2470 यो चाहिँ लेन्स 2470 लेन्स यो चाहिँ अब मैले यो रिसेन्टली लिएको भन्नुपर्छ यसलाई धेरै पहिला पनि युज त गरिरहेको हो यसो यताउतिबाट अनि एकदम राम्रो लागेर यो चाहिँ अहिले मैले रिसेन्टली लिएको लेन्स हो राम्रो छ 2.8 लो लाइटको लागि पनि एकदमै राम्रो अनि एकदम राम्रो छ यो बडी चाहिँ खासमा चाहिँ अझै सबसे राम्रो चाहिँ भिडियोको लागि टच अटो फोकस टच भएर एकदमै सजिलो हुन्छ यो चाहिँ सामान यो चाहिँ यो छ ठिक छ यो भइहाल्यो अनि अर्को चाहिँ मसँग एउटा वाइल्ड लेन्स यो 16-35 लेन्स हो 2.8 खास गरी हामी चाहिँ धेरै अब जर्नलिजम फिल्डमा चाहिँ आन्दोलनदेखि लिएर एकदमै धेरै युज हुने यो चाहिँ एकदमै राम्रो छ यो लेन्स 16-35 वाइल्डलाई कुन बेला कस्तो मोमेन्टहरू हुन्छ त्यो क्याच गर्नु लागि यो चाहिँ एकदमै राम्रो लेन्स छ यो पनि ठिक छ यो है यो पनि मैले धेरै नै भइसक्यो यो पनि युज गर्नु थालेको अनि अर्को चाहिँ खासमा के छ भन्ने अनि अर्को चाहिँ मैले अनि यो रिसेन्टली 2-3 महिना अगाडि चाहिँ एउटा क्यामेरा बडी चाहिँ लिएको थिएँ यो चाहिँ क्यानन 5D Mark IV हो अनि यो चाहिँ अलिकति टेपहरू लगाएको छु यो चाहिँ खासमा नखुल्योस् भनेर हो बचाउनलाई केही हदसम्म यसले पनि अलिकति खुलिनबाट चाहिँ यसले बचाउँछ भनेर यो लगाएको हो अनि हाम्रो चाहिँ धेरै जस्तो फिल्डमा चाहिँ यता क्यामेराहरू अब दुई साइड नै दुईवटा क्यामेरा झुनिरह हुन्छ त्यसले यता ठोकिने अनि खुलिने बढी यता घस्रिने हुन्छ भनेर चाहिँ अहिले मैले अलिकति थोरै सेफ्टीकै हुन्छ कि भनेर लगाएको यो क्यानन 5D Mark IV एकदमै राम्रो छ फुल फ्रेम क्यामेरा अनि अर्को छ यो मेरो 7200 2.8 लेन्स अब यसलाई चाहिँ खासमा आजकल यो एट्र्याक्सन पनि हो एउटा है सबैको हातमा देख्दाखेरि हो सेतो लेन्स भन्ने एउटा पनि हुन्छ होइन अनि एकदमै राम्रो छ यो लेन्स 2.8 लो लाइटलाई नै यो IS-II हो यो चाहिँ यो मैले 2.5 वर्ष अगाडि भनेपछि लगभग दसैँमा लिएको लेन्स हो योभन्दा अगाडिको दसैँमा एकदम राम्रो छ जुमलाई अनि हाम्रो चाहिँ अब युज हुन्छ एउटा वाइड भएपछि एउटा जुम भएपछि एकदमै धेरै वर्थ इट है अनि यो भएपछि खासमा यो अब मैले पनि थ्याक भने रिसेन्टली मैले त्यो मेरो चाहिँ 1D एउटा Mark III बडी थियो
त्यो चाहिँ यस्तै अब यो अब त्यति सेफ्टीहरू अब हाम्रो फिल्डमा चाहिँ धेरै क्यामराहरू चाहिँ अब ठोकिने पानीमा भिज्ने हिलोमा डुब्ने हुन्छ है अनि त्यही भएपछि चाहिँ मेरो त्यो बिग्रिएर अहिले यस्तै अब सेफ्टी धेरै हुँदैन थियो अनि त्यो पनि बिग्रिएर अहिले चाहिँ त्यो बनाउँदिरहेको छु सामान पाइरहेको छैन त्यही भएर चाहिँ मैले फेरि अब दुइटा बडी चलाउने बानी भइसकेपछि चाहिँ भनेर यो अहिले माग फुलेको हो यो राम्रो छ भिडियोलाई पनि 4K फोटोलाई राम्रो एकदमै राम्रो मेगा पिक्सल्स हाई रिजोल्युसन्स एभ्रिथिङ गुड है अनि अर्को चाहिँ मेरो के छ भने एउटा यो 50mm यो चाहिँ एकदम मलाई चाहिँ सबसे पहिला फर्स्टमा मैले क्यामेरा किन्ने बित्तिकै 50mm एउटा अनि एउटा वाइल्ड लेन्स क्यामेरा लेन्स थियो सरी अनि यो चाहिँ एकदमै सबैसँग हुन्छ होला म्याक्सिमम मैले जहाँसम्म देख्छु यो फर्स्टमा बिगिनर फोटोग्राफरदेखि लिएर एकदमै राम्रो लेन्स 1.8 50mm सस्तो यस्तै अराउन्ड 12-13 हजार जस्तै पर्छ होला एकदमै राम्रो पोर्ट्रेटलाई एभ्रिथिङ लो लाइट्स यस्तो राम्रो छ यो हरेकसँग हुनुपर्छ जस्तो पनि लाग्छ है सुरुमा किन्नेहरूले चाहिँ अब धेरै प्राइस हाई प्राइस भन्दा पनि एकदमै राम्रो छ यो सस्तोमा यो चाहिँ मसँग मैले यो म एकदमै युज भइसकेको छ अहिले इन्टरभ्यूहरूतिर चाहिँ नि यस यो नभएको रेन्जमा चाहिँ यो अलिकति अनि यसले काम गर्छ मैले चाहिँ एकदम राम्रो छ यो लेन्स अनि अर्को चाहिँ फ्ल्यास छ एउटा यङ्नुको फ्ल्यास हो यसले पनि म धेरै त युज हुँदैन तर इन्टरभ्यूतिर इन्डोरमा कुनै कुनै बेलामा युज गर्छु यो चाहिँ मैले बोकिरहेको नै हुन्छु यो चाहिँ त्यो पछि के छ ओके रिसेन्टली मैले चाहिँ एउटा यो गोप्रो हिरो 7 पनि एउटा लिएको थिएँ त्यो चाहिँ खासमा मलाई चाहिँ म चाहिँ खासमा धेरै जस्तो फोटो खिच्ने अनि त्यहाँ भएको मोमेन्टहरू अनि अलिकति त्यो पनि मलाई अलिकति भिडियोमा पनि क्याच गर्नु पाए हुन्थ्यो जस्तो लागेर चाहिँ गोप्रो एउटा हिरो 7 लिएको अब भर्खरै हो एक हप्ता जति भयो होला एकदम राम्रो छ यसको यो स्ट्राइप हो यो चाहिँ चेस्ट स्ट्राइप मैले चाहिँ सेटअप यहाँ राखेर यसरी युज गर्छु अनि धेरै जस्तो आन्दोलनतिर मेनली मोमेन्टहरू नछुटोस् आफ्नो त्यसको लागि पनि मैले हेर्नेछु अनि ट्राभल गर्दा पनि थोरै धेरै यसको युज भइराखेको हुन्छ ओके अरू के छ भने अरू सामानहरू म चाहिँ खासमा अरू यसमा युज हुने ल्यापटपहरू हो मेरो चाहिँ अहिले मैले अब अनलाइनमा म जब गरेको हुनाले मैले चाहिँ फोटो छिटै पठाइहाल्नुपर्छ अनि सबैमा वाइफाईहरू छ त्यसबाट मैले फास्ट फोटोको लागि त्यही वाइफाईहरू युज गर्छु अनि त्यो पछि चाहिँ काम चाहिँ अब यो चाहिँ मेरो कार रिडर ठिकै छ राम्रै छ काम दिन्छ है अनि ब्यागमा अरू के हुन्छ चार्जरहरू हुन्छ अब कुन बेला कता के पर्छ कता हिँडिराख्नुपर्छ मोबाइलको चार्जर क्यामेराको फ्ल्याप यस्तो यस्तै सामानहरू छ अनि यो मेरो यो चाहिँ मेरो कार्ड प्रेस कार्ड हो यो पनि मेरो जहिले ब्यागमा हुन्छ अझ धेरै जस्तो म घाटीमै झुन्डाइरहन्छु अनि यो भयो ओके अरू के छ ओके अरू चाहिँ अब यो ब्याट्रीहरू यस्तै हो यो चाहिँ अब गोब्रोको ब्याट्री क्यामेराको ब्याट्री अनि यस्तै छ यहाँ कार्डहरू यो पनि ओके यति नै हो पेन ड्राइभ अनि यता छ अर्को मेरो यो चाहिँ स्टिक हो गोब्रोको यो पनि काम दिइरहेको हुन्छ अलिकति कहीँ नयाँ ठाउँमा जाँदाखेरि हामी यसो रमाइलो गर्छौँ हाम्रो सबैजना दाइहरू हामी ग्रुपै जाँदाखेरि यसो रमाइलोको लागि यो पनि मैले युज गरिरहेको हुन्छु अनि अर्को चाहिँ के छ भने सेनिटाइजर यो पहिला चाहिँ एकदमै धेरै युज हुन्थ्यो आजकल चाहिँ अलिकति खै कोभिड नभएको कि जस्तो फिल भएर यो चाहिँ धेरै भइसक्यो पहिला चाहिँ हप्ता महिनामा एउटा बट्टा सकिन्थ्यो अहिले चाहिँ यति बाँकी छ पनि सेनिटाइजर मास्क यता स्टकमा अलिअलि मास्कहरू पनि छ त्यस्तै हो अहिलेलाई यति नै होस् अरू चाहिँ ओके ठिक छ अरू यहाँ क्यामेरा सफा गर्ने अलिअलि सामानहरू बोक्छु यति नै हो अहिलेलाई ओके अनि यति नै हो यो अहिले मैले चाहिँ फिल्डमा बोकेर हिँड्ने सामान अब योभन्दा अरू चाहिँ खासमा कहिलेकाहीँ लो लाइट अब नाइट यसो तिहारतिर ट्राइपोडहरू अलिअलि युज हुन्छ ट्राइपोडहरू चाहिँ मैले बोकेर हिँडिरहेको छैन मेरो चाहिँ सामान अहिलेलाई चाहिँ यति नै हो अब हाम्रो चाहिँ सामान थप घट भइरहेको छ
नया नया मार्केट में सामान आउँछ अब किन्न मन लाग्छ कहिले किनिन्छ अब बेच्ने किन्ने भइराख छ अनि हाम्रो चाहिँ अब फिल्ड नै त्यस्तै हो सामानहरु धेरै अब चिटिक्क बनाएर राख्न पनि सकिदैन है अनि म चाहिँ खासमा अझै मेरो एउटा एक्सपीरियन्स पनि छ म 3 वर्ष लगभग 3 वर्ष अलिकति बढी भयो होला जर्नलिज्म फर्स्ट मेरो आन्दोलन म खिच्ने बेलामा पनि मेरो चाहिँ एउटा रमाइलो एक्सपीरियन्स पनि छ त्यो चाहिँ खासमा डाक्टर केसी अनसन बस्दा फेरिको हुनु पर्छ बानेश्वरमा एकदमै असुर ग्यासहरू हान्ने अनि सबै भयो त्यसपछि म चाहिँ फर्स्टमा थिएँ अनि मेरो फर्स्ट आन्दोलन नै थियो अनि त्यो बेलामा चाहिँ पुलिसले अब त्यो आफ्नो आफूलाई अलिकति ढुङ्गाहरू अट्याक हुन थालेपछि चाहिँ गन निकालेको अनि त्यो मुभमेन्टहरू छ अनि त्यो गन लिएर मलाई नै त्यो पेस्टोल चाहिँ ममा यसरी आएको सम्झिन्छ कि अनि त्यो बेलामा खासमा प्रेस कार्ड त थियो अनि त्यो मोमेन्ट मेरो फर्स्ट थियो एकदम मैले यसरी प्रेस भनेर गरेको त्यो मोमेन्टहरू अनि भिडियोहरू त्यो छ अब कतिचोटि लट्ठीहरू पनि खाइएको छ अब फिल्डमा भइन्छ अनि थाहा हुँदैन कुन बेला कस्तो हुन्छ असुर ग्यासहरू खाएको त कति कति अनि त्यस्तै छ अनि अर्को चाहिँ अब त्यही हो अस्ति मैले एउटा हामी टेकुमा त्यही कोभिडको बेलामा राति पानी परिरहेको थियो त्यो पिसिआर गर्ने एकदमै धेरै लाइन थियो कि त्यो खिच्ने बेलामा चाहिँ हो मेरो वान्डी पनि त्यही बेलामा बिग्रियो पानीमा भिज्यो अनि त्यसको सेन्सरै गयो त्यो फर्स्ट मेरो आन्दोलनको एक्सपिरियन्स चाहिँ एकदमै कस्तो भन्नु राम्रो भन्ने कि अब त्यस्तै थियो त्यस बेलामा चाहिँ हामी सबैजना जर्नलिस्ट फोटोजर्नलिस्टहरू सबैजना थियौँ लगभग अनि मेरो छेउमा मेरो नजिकै नवेश चित्रकार दाई स्कन्द दाई पनि हुनुहुन्थ्यो अनि थोरै एक्सपिरियन्स चाहिँ अब स्कन्द दाईबाट पनि अलिकति सुनाउन होइन अनि मिस्टर रानाभट तिमीले त मलाई आज यहाँ बोलायो त्यही त दाई त्यो हामी दाई एकचोटि तपाईँलाई याद छ गोविन्द केसीको आन्दोलनमा हामी सँगै थियौँ होइन त्यो त्यो चाहिँ अलिकति त्यो सुनाइदिनु न कस्तो थियो त्यो बेलाको मुमेन्ट पनि तर त्यो मुमेन्ट चाहिँ यार म कहिले बिर्सिनँ यार अहिले पनि म सम्झिन्छु कि कसैले मलाई प्रवीण राणा भन्दाखेरि हो उसको त्यो बन्दुकको सिन है अचम्मै थियो है त्यतिखेर चाहिँ कहाँबाट आएर पिस्तोलले यस्तो यस्तो गरेर है उसलाई पनि यस्तो गर्छ ऊ प्रेस यस्तो गर्छ हामी छेउमा खिचौँ कि के गरौँ होइन हामी त यत्तिकै भयो नि नवेश दाई थियो छेउमा नवेश दाई त म त थियो नि त्यो बेला देख्छ नि के गर्ने के गर्ने भाइ खिच्ने कि लुक्ने कि तर खिचाएपछि ऐतिहासिक मोमेन्ट मेरो चाहिँ त्यो पहिलो थियो अब मलाई चाहिँ पिस्तोल यहाँ यस्तो थियो तिमी यस्तो थियो ब्याकग्राउन्डमा त्यो मन्त्रीको गाडीहरू फुटेको थियो ढुङ्गै ढुङ्गा थियो त्यो त सायद त्यो फोटो त पुरस्कारै ठुलै जित्थ्यो तर खिच्न सकेन क्या त्यसपछि मैले नवेश दाईले सोधेँ क्या दाई त नि चलिरहेको थियो मैले यता भेटायो भेटायो यो सर्ट भेटायो बवाल बवाल भयो होला है भनेर मैले के भेटाउँछु मैले कहाँ भेटाएको छैन मैले भन्नु भयो नि ए त्यसो दाई पनि मलाई जस्तै भएर रहेछ त्यसपछि भने जस्तो भयो तर त्यो त्यो इन्सिडेन्ट चाहिँ डेन्जर थियो अहिले चाहिँ हामीलाई अलिकति भनौँ न रमाइलो जस्तो लागिरहेको छ अलिकति भए यस्तो पनि भएको थियो है भने यस्तो हुन्छ तर एक त्यो होइन औँला चलायो भने त कि तिमी चेट कि म चेट अहिले हामी यसरी पनि यहाँ हामी हुँदैन थियो अहिले पनि हाँसु हाँसुने क्या तर डेन्जरस म्यान खिचाएको हुने रहेछ कि त्यो म एउटा लाइफमा चाहिँ सधैँ एउटा त्यो मोमेन्ट चाहिँ म रिग्रेट गर्छु कि खिच्न सकेन क्या होइन यस्तो यस्तो छ अब के हो के हो खतरा थियो त्यो मोमेन्ट चाहिँ जस ठिक छ किपिट अप ब्रो दामी गरेर छ होइन अरू मोमेन्टहरू पनि धेरै छ नि हाम्रो छ नि अर्को भनेको बालुवाडारको पनि छ बालुवाडारमा रिसेन्टली इनफ इज इनफको आन्दोलनमा तर बिर्सिने रहेछ कि धेरै कुराहरू चाहिँ के के घटनाहरू भयो तर यसो रिकल गर्दाखेरि कसैले भन्दाखेरि चाहिँ ऊ यस्तो पनि हामी यो फेजमा पनि गएको थियौँ है भने तर त्यही दिन तिम्रो त्यो दिनमा चाहिँ के भएको थियो भन्दाखेरि मेरो पनि एउटा फोटो फ्रन्ट पेजमा टिएसडीमा फ्रन्ट पेजमा छापेको थियो कि तिम्रो चाहिँ त्यो उता तलतिर भयो होइन माथितिर चाहिँ एउटा गल्लीमा चाहिँ पुलिसले पिस्तोल निकालेर त्यो बेला कसैले पनि भ्याएन कि पिस्तोल लिएरै दौडिरहेको थियो कि लखटिरहेको थियो कि त्यो तरुण दलको नेताहरूलाई केटाहरूलाई
लहरी गाते मैले त फेरि गनशट पनि सुनेँ क्या त्यतिखेर ड्याङ ड्याङ आवाज पनि आएको थियो त्यतिखेर अब के को आवाज हो थाहा छैन तर एकदमै डर लाग्दो थियो कि त्यो मलाई बाइकै बाइक खसिरहेको थियो ढुङ्गै ढुङ्गा थियो त्यसो पिस्तोल लिएर ठ्याक्क लखेडिरहेको बेलामा चाहिँ त्यो सर्ट चाहिँ मैले भेटाएको थिएँ कि मलाई पनि त्यो खासमा पहिला त्यहाँ बेलामा चाहिँ अब एउटा मोमेन्ट होला अब सकियो भन्ने भयो अनि पछि एकछिनपछि पो सम्झिँदा त हो त्यो पिस्तोल पो थियो त होइन केही पनि जे पनि हुनसक्थ्यो नि भइरहेको कि पछि चाहिँ त्यही हो बाँच्यो त्यही ओके दाइ थ्याङ्क यू दाइ है म चाहिँ ठ्याक्कै अहिले जस काम गर्न थालेपछि म पहिला चाहिँ मलाई खासै जर्नलिज्मको बारेमा त्यति धेरै नलेज चाहिँ थिएन होइन अनि फोटोहरू चाहिँ देखिराख्ने तर कसरी काम हुन्छ त्यो चाहिँ थाहा थिएन अनि फिल्डमा आइसकेपछि चाहिँ काम चाहिँ एकदमै गाह्रो पनि अनि अब एक त फोटोग्राफी झनै महँगो त्यही माथि हामी जर्नलिज्म गर्दाखेरि सामानहरू त्यस्तै धेरै वेस्ट त नभनौँ जस ठोकिने बिग्रिने हुने एकदमै त्यो महँगो पनि छ अब जस अहिले फिल्डमा एकदमै म चाहिँ धेरै अब अहिले हाम्रो एकदम दाइहरू हुनुहुन्छ म उहाँहरूसँगै एकदमै फलो गर्छु मलाई धेरै सिकाउनु पनि हुन्छ मैले चाहिँ अब हाम्रो नरेन्द्र श्रेष्ठ अब नवेश चित्रकार निरञ्जन श्रेष्ठ स्कन्द गौतम उहाँहरू दाइहरू चाहिँ एकदमै हामीलाई इन्करेज गर्नुहुन्छ अब फोटो भएन भयो अब राम्रो भएन राम्रो गर अझै भएन भन्ने केही फोटोमा कमेन्टहरू गर्नुहुन्छ एकदमै खुसी लाग्छ त्यो गर्दा चाहिँ त्यसले गर्दा अझै मैले यहाँ सिक्दैछु म त धेरै कुराहरू सिक्नु छ अनि अहिले आएको नयाँ जेनेरेसनहरू पनि एकदमै राम्रो छ उहाँहरू पनि खुसी लाग्छ जर्नलिज्ममा थोरै धेरै अगाडि आउँदै हुनुहुन्छ त्यो देखेर अनि जे छ अब सामानहरू चाहिँ अहिले अब मलाई पनि त्यही लाग्थ्यो अब कुनै कुनै ठाउँमा त हो सामानले अलिकति किक चाहिँ हाल्छ तर आफूसँग जे छ त्यसमै सेटिस्फाई भएर काम गऱ्यो भने रिजल्ट एकदमै उत्तीर्ण हुन्छ आजलाई चाहिँ यति नै हो मेरो अहिले चाहिँ सामान सो यसमा मलाई रसिक दाईको मलार फ्लिक्समा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि उहाँहरूले गर्दा फेरि नै हामी आफ्नो केही कुराहरू भन्न पाउँछौँ अब त्यसको लागि पनि एकदम धन्यवाद सो सब्सक्राइब गरिदिनु होला हेरिदिनु होला एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू छ भिडियोहरू राम्रो राम्रो आइरहेको छ है म पनि रेगुलर हेर्छु दाइहरूको सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् अनि चाहिँ हाम्रो मेरो चाहिँ कामहरू म चाहिँ धेरै जस्तो इन्स्टाग्रामतिर अपलोड गर्छु रेगुलर जस्तै अपडेट हुन्छ इन्स्टाग्राम मेरो तल लिङ्क तल छ है त्यसमा पनि यसो हेर्नु होला कामहरू फिडब्याक दिनुहोस् अनि मेरो हाम्रो पहिलो पोस्टमा पनि मेरो कामहरू रेगुलरै हुन्छ त्यसमा पनि हेर्न सक्नुहुन्छ त्यही हो हस् थ्याङ्क यू यति हो त के भयो भयो क्या हाँसुले क्या याद नहुने चाहिँ तर